हाई फ्रेन्ड मैरा सुन तपाईँले देखिरहनु भएको छ वाच्ने प्रवाच्ने आजको यस भिडियोमा यो लकडाउनको समयमा अनि त्यसै गरी हामी एक सहरभन्दा अर्को सहरमा रहेर पनि हामी आफ्नो विद्यार्थीहरूलाई क्लास दिन सक्छौँ र त्यो क्लास एउटा सफ्टवेयरद्वारा एउटा अनलाइन सफ्टवेयरद्वारा हामी कसरी दिन सक्छौँ भन्ने विषयमा यो महत्त्वपूर्ण भिडियो देखाउन गइरहेको छु। साँच्चै नै सुरुदेखि अन्तिमसम्म मसँग रहेर यो भिडियोमा ध्यान दिइकन हेर्नुहोस् र नबुझेको कुरालाई तपाईँ कमेन्ट मार्फत पनि सोध्न सक्नुहुन्छ र आउनुहोस् न भिडियोबाटै म सुरु गर्छु। यो सब यो वेबसाइट बाहेक अरू कुनै वेबसाइट तपाईँ ट्राई गर्नुभयो भने त्यतिकै टाइम वेस्ट मात्रै हुन्छ। मैले धेरै स्टडी पछि मात्रै यो वेबसाइट देखाउन गइरहेको छु तपाईँलाई। ओके, हामी भिडियोबाट सुरु गर्नेछौँ। सबैभन्दा पहिले हामी क्रोम ब्राउजरलाई खोलौँ। ओके, क्रोम ब्राउजरलाई खोलिसकेपछि हामी www.zoom.com हामी जानेछौँ। ओके फ्रेन्ड, जुन वेबसाइट हो र यसमा हामीले पहिले आफ्नो एकाउन्टलाई साइनअप गर्न पर्दछ, आफ्नो एकाउन्ट बनाउनु पर्दछ। चाहे तपाईँ टिचर हुनु चाहे तपाईँको स्टुडेन्ट होस्, सबैले यसमा चाहिँ पहिले आफ्नो एकाउन्टलाई क्रिएट गर्नुपर्छ। एकाउन्ट क्रिएट गर्ने तरिका साइनअपमा क्लिक गरेर त्यसपछि यहाँ डेट अफ बर्थ राख्ने, त्यसपछि इमेल आइडी माग्दछ अनि इमेल आइडी राख्ने अनि त्यसपछि तपाईँ साइनअप गर्न सक्नुहुन्छ। साइनअप गरिसकेपछि एउटा लिङ्क तपाईँको मेलमा पठाउँछ अनि त्यो मेललाई तपाईँ खोल्नुभयो भने जस्तै मेलमा यस्तो खालको लिङ्क आउँछ। म तपाईँले मेल खोलेर देखाइदिन्छु। ओके, यस्तो खालको लिङ्क आउँछ अनि एक्टिभ एकाउन्ट गरेर यहाँ तपाईँ आइडी अनि पासवर्ड राखेर तपाईँ साइनअप गर्न सक्नुहुन्छ। अब स्टुडेन्टले के गर्नुपर्छ भन्ने विषयमा यहाँ देखाउन गइरहेको छु। सबैभन्दा पहिले हामी प्ले स्टोरमा जानेछौँ। प्ले स्टोरमा यहाँ टाइप गर्नेछौँ ZOOM, जुम टाइप गरेर अनि यसलाई चाहिँ हामी इन्स्टल गर्नेछौँ। ओके, यसलाई इन्स्टल हुन दिनुहोस्। ओके, इन्स्टल भइसकेपछि हामी ओपन गर्नेछौँ यसलाई। ओपन गरिसकेपछि हामी यसलाई अब यो स्टुडेन्टले आफ्नो आइडी साइनअप गर्नुपर्ने हुन्छ। यसमा आइडी बनेको छैन भने चाहिँ साइनअप गर्नको लागि हामी साइनअपमा क्लिक गर्नेछौँ। ओके, साइनअपमा क्लिक गरिसकेपछि हामी यहाँ क्लिक गर्नेछौँ अनि यहाँ भनेको डेट अफ बर्थ राख्नेछौँ यसरी। ओके, यो डेट अफ बर्थ राखिसकेपछि हामी यसलाई सेट गर्नेछौँ। ओके, सेट गरिसकेपछि यहाँ हामी इमेल राख्नेछौँ, इमेल अर्थात् जिमेल आइडी राख्नेछौँ। ओके, स्टुडेन्टको जिमेल आइडी राख्यौँ हामीले, यसमा राख्यौँ स्टुडेन्टको नाम, क्रिएट भइरहेको छ अहिले। ओके, भेरिफाई एकाउन्ट भनेर भनेको छ अनि यहाँ सायद हाम्रो इमेल आइडीमा ओके सायद लिङ्क पठाएको छ जस्तो लाग्यो मलाई। इमेल खोलेर हामी हेरौँ। ओके, इमेल खोलेर हेर्दाखेरि यो जुमलाई हामी खोलेर हेर्नेछौँ। ओके, यहाँनिर एउटा मेल गरेको छ, अब यसैलाई हामी फलो गरेर आइडी अझै क्रिएट भइसकेको छैन, यहाँ एक्टिभ एकाउन्ट गर्नेछौँ। बाइक रुम अनि जस्ट ओन गरिदिनुहोस्। ओके, यहाँ सबै आइसकेको छ अनि पासवर्ड राख्ने भनेर भन्दछ। पासवर्ड यसरी राख्नु होला, जस्तै कि पासवर्ड राख्दाखेरि जस्तै मैले एउटा जस्ट इक्जाम्पल दिनको लागि जस्तै पहिलो अक्षर के हुनुपर्दछ यहाँ प्रक्रियाहरू बताएको छ। पहिलो अक्षर ठुलोमा हुनुपर्छ, HIRA हिरा अनि त्यसपछि @, बिचमा एउटा सिम्बल हुनुपर्दछ भनेर भनिरहेको छ अनि HANNAH अनि त्यसपछि 1, 2, 3 यसरी नै तपाईँ राख्नुहोस् अनि मात्रै काम गर्छ। यसलाई पुनः दोहोऱ्याइदिनुहोस्। मैले पुनः दोहोऱ्याइदिएँ पासवर्डलाई, अब कन्टिन्यू गर्नेछु।
ओके आइडी क्रिएट भइसकेको छ, सक्सेस भइसकेको छ, हामी पुनः एप्लिकेसनमा जानेछौँ। जुममा ओके पासवर्ड राखेर, आइडी पासवर्ड राखेर मैले साइन इन गर्नेछु। ओके यसरी आइडी पासवर्ड लगइन भइसकेको छ, यसलाई सेभ गरिदिनुहोस्। ओके आइसक्यो, आइडी क्रिएट भइसक्यो। ओके यसरी आइडी बनाइसकेपछि फेरि हामी के गर्छौँ त भनेपछि साइन इनमा क्लिक गर्छौँ। मोबाइलबाट एप्लिकेसनद्वारा तपाईँ एप्लिकेसन डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ भने कम्प्युटरबाट यसरी तपाईँ साइनअप गरेर प्रयोग गर्न सक्नुहुन्छ। साइनअप गर्नुहोस् पहिले, मैले आफ्नो आइडीलाई साइनअप गरेँ। पासवर्ड ओके यसरी साइनअप गरिसकेपछि अब तपाईँको स्टुडेन्टको आइडी पनि तयार भइसकेको छ, तपाईँको आफ्नो आइडी पनि तयार भइसकेको छ। जोइन मिटिङ भनेर भनेको छ अनि होस्ट मिटिङ भनेर भनेको छ। तपाईँ टिचर हुनुहुन्छ भने तपाईँले एउटा मिटिङलाई होस्ट गरेर तपाईँको स्टुडेन्टहरूले तपाईँले एड गर्नेछन्, जोइन मिटिङमा जोइन गरेर त्यसपछि तपाईँ टिचिङ गर्न सक्नुहुन्छ। र यहाँ मैले होस्टमा क्लिक गरेँ अनि यहाँ तपाईँको के छ भनेपछि स्क्रिन सेयर ओन्ली भनेर छ अनि भिडियो विथ भिडियो अन भनेर छ, विथ भिडियो अफ भनेर छ। हामी के गर्छौँ त स्क्रिनको माध्यमबाट एउटा पेजलाई निकालेर हामी त्यसबाट सिकाउन सक्छौँ। जस्तै मैले स्क्रिन सेयर ओन्ली भनेर क्लिक गरेँ। ओके त्यसमा क्लिक गरिसकेपछि यहाँ एउटा सफ्टवेयर डाउनलोड गर्नको लागि भन्छ, डाउनलोड हेयरमा तपाईँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। मेरो अटोमेटिकली यहाँ आएको छ आइडिएममा, मैले यसलाई स्टार्ट गरेँ। ओके डाउनलोड भइसकेको छ, मैले यसलाई ओपन गर्नेछु। ओके यो इन्स्टल हुँदैछ, यो एउटा सेटअप मेरो कम्प्युटरमा पर्मानेन्टली इन्स्टल हुन्छ। ओके यो इन्स्टल भइसकेको छ, अब यसलाई मैले मिनिमाइज गर्छु र यहाँ इन्स्टल भएको सफ्टवेयरबाट ओपन गर्छु। कम्प्युटरमा यसरी सेटअपले डाउनलोड गर्न पर्दछ भने मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर त्यसैबाट प्रयोग हुन्छ, जस्तै कि मैले अगाडि देखाएँ। र हाम्रो अब यहाँ सेटअप आइसकेको छ, टाइप गर्छौँ अनि सर्च गर्छौँ, जुम स्टार्ट जुम एप्स आइसकेको छ, यसलाई क्लिक गरेँ अनि यहाँ साइन इन गर्नुपर्छ। ओके म आफ्नो आइडीलाई फेरि राखेँ। त्यसपछि यसरी पेज खुल्नेछ, पेज खुलिसकेपछि हामी यहाँ विभिन्न प्रोफाइलहरू देख्नेछौँ, जस्तो कि यो मेरो एउटा पेज एउटा प्रोफाइल खुलिसकेको छ। अब हामी मिटिङ स्टार्ट गर्नको लागि यहाँ जानेछौँ, मिटिङमा जानेछौँ। त्यसपछि हाम्रो सो मिटिङ इन्भिटेसनमा हामी क्लिक गऱ्यौँ भने ओके यहाँ आइडी र पासवर्ड हुन्छ, यो आइडी र पासवर्ड तपाईँको स्टुडेन्टलाई तपाईँ दिनुपर्ने हुन्छ र यो प्रत्येक मिटिङमा अलग पासवर्ड आउने भएकाले यो पासवर्ड तपाईँको प्रत्येक पटक तपाईँ दिनुपर्ने हुन्छ सिक्योरको लागि। जस्तै मैले मोबाइललाई स्टुडेन्ट बनाइकन मोबाइलबाट देखाउन गइरहेको छु यो। ओके अब हामीले जुममा जानेछौँ। ओके तपाईँ टिचरले यहाँबाट मिटिङ होस्ट गर्नुहुन्छ भने स्टुडेन्टले यहाँबाट जोइन गर्नुपर्छ फेरि मोबाइलबाट, तपाईँले जोइन गर्नुपर्ने हुन्छ। जोइन मैले जोइनमा क्लिक गरेँ, त्यसपछि यहाँ मिटिङ आइडी मैले राख्नेछु, जस्तै यहाँ देखाएको आइडीलाई। ओके अब जोइन मिटिङ गर्नेछु। ओके त्यसपछि पासवर्डलाई मैले हाल्नेछु, यहाँ रहेको पासवर्ड। ओके यसरी जोइन गर्नुहोस् र त्यसपछि यहाँ सर्फिङ गरिरहेको छ, वेटिङमा छ, अब मैले यहाँबाट स्टार्ट गर्नेछु। ओके यहाँ छ अटोमेटिकली अडियो अन,
ओके मैले जोइन अडियो गरे ओके त्यसपछि शेयर स्क्रीन मा मैले क्लिक गर्ने छु यहाँ नेर स्क्रीन शेयर गरेर हामीले चाहिँ मिटिङ लाई अगाडि बढाउने छौ ओके अनि यहाँ देखाइसक्यो अब हन्ना सोनी भनेर यहाँ नाम देखाएको छ स्क्रीनको नाम मैले यसलाई एडमिट गरे यहाँबाट परमिशन गरेपछि मात्रै अब चाहिँ मोबाइलमा देखिरहेको छ कनेक्टिङ भनेर आएको छ ओके अब चाहिँ मैले क्लिक गर्नुपर्ने हुन्छ वाइड शेयर कम्प्युटर साउन्ड अनि यहाँबाट शेयर ओके अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ पेज खुलिसक्यो मोबाइलमा कम्प्युटरमा पनि पेज खुलिसक्यो अब स्टुडेन्टको मोबाइलमा पनि पेज खुलिसक्यो अब सिकाउन सक्छौँ ओके अब स्टुडेन्टले पनि यहाँबाट अडियोलाई ओपन गर्नुपर्ने हुन्छ ओके अब यहाँनिर जस्तो टेक्स्ट छ हामी टेक्स्टलाई यहाँ सब्जेक्टको रूपमा त्यसै गरी यहाँबाट ड्र पनि गर्न सक्नुहुन्छ जस्तै तपाईँ हेर्न सक्नुहुन्छ पेनको साइजलाई सानो ठुलो बनाउन सक्नुहुन्छ त्यसै गरी यहाँ कलरलाई पनि एक्सचेन्ज गर्न सक्नुहुन्छ तपाईँ अहिले मैले ब्लू गरेँ ओके तपाईँ जस्तै म्याथको टिचर हुनुहुन्छ भने यसरी ट्राइङ्गल बनाउन यसरी अलिकति राम्रो देखिरहेको छैन तपाईँ जति गर्नुभयो त्यसरी नै राम्रो देखिने हो त्यसरी अनि तपाईँ यसरी सिकाउनु जस्तै इरेजर पनि छ ड्र गर्नको लागि यसरी अनि टिक इन्टु यसरी तपाईँ लगाउन सक्नुहुन्छ टाइप गर्न सक्नुहुन्छ यहाँ लेखेर चाहिँ म्याथको हिसाबहरू तपाईँ सिकाउन सक्नुहुन्छ ओके त्यसै गरी यसलाई जस्तै यो बिग्रेको छ भने चाहिँ हामीले आउट गर्न सक्छौँ रेडु गर्न सक्छौँ अनि यो पेजलाई क्लियर पनि गर्न सक्छौँ हामी अल डकुमेन्ट क्लियर अनि गर्न सक्छौँ ओके त्यो तपाईँले मलाई भन्दा स्पेसल तपाईँले थाहा हुनसक्छ तपाईँ गर्न सक्नुहुन्छ एउटा टिचर हुनुहुन्छ भने मलाई विश्वास छ त्यसै गरी हामी यसलाई सेभ पनि गर्न सक्छौँ र त्यसै गरी तपाईँको मैले यहाँ एउटा स्टुडेन्टको इक्जाम्पल देखाएँ भने तपाईँ धेरै स्टुडेन्टसँग पनि तपाईँ 150-150 पनि तपाईँ यसरी सेयर गरेर चाहिँ तपाईँ सिकाउन सक्नुहुन्छ घरमा बसी बसी तपाईँ यो महामारीको समयमा यो लकडाउनको समयमा आफ्नो घरमा बसी बसी तपाईँको स्टुडेन्टलाई ट्युसन तथा क्लास दिन सक्नुहुन्छ र यसमा कुनै कन्फ्युज भएमा मलाई कमेन्टमा लेख्नुहोला र बाँकी यस्तै टेक एन्ड टेक्नोलोजी सम्बन्धी भिडियो हेर्नको लागि मेरो वाट्सएप च्यानललाई लाइक गर्नु अनि सब्सक्राइब गर्न नभुल्नुहोला साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला धन्यवाद